ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार, टेलिभिजन पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत छ। म भावना खनाल, नेपाली विषयको शिक्षक। सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, म आज यहाँहरूलाई नेपाली विषय पढाउँदैछु। नेपाली विषय अन्तर्गत कुन विषय वस्तुतर्फ जाँदैछौँ भन्ने कुरा म यहाँहरूलाई एउटा सानो कविताबाट बताउँदैछु है त। सुत्ती लेखनमा कथा र कविता एउटै छ साझा थलो, भाषा र स्वर दीर्घ व्याकरण यो पढ्दै मिलाउँ गलो। भाषा र स्वर दीर्घ व्याकरण यो पढ्दै मिलाउँ गलो। सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, नेपाली विषय अन्तर्गत आज हामी कतातिर जाँदैछौँ? कुन विषय वस्तु पढ्दैछौँ? व्याकरणतिर जाँदैछौँ। धन्यवाद, यहाँहरूले बुझिसक्नु भएको छ। व्याकरण भनेको भाषाको मेरुदण्ड हो। विद्यार्थी भाइ बहिनीहरू, व्याकरण भनेको भाषाको नियम हो। भाषालाई शुद्ध रूपमा बोल्न र लेख्नको लागि व्याकरणको शिक्षण अत्यन्तै आवश्यक हुन्छ। व्याकरण अन्तर्गत अब हामी सबैभन्दा पहिले जाँदैछौँ शब्द भण्डारतर्फ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले कपी र कलम लिएर बसिसक्नु भएको छ। मलाई विश्वास छ मैले बोलेका कुराहरू यहाँहरूले राम्रोसँग सुन्नुहुनेछ, राम्रोसँग बुझ्नुहुनेछ अनि आवश्यक परेका कुराहरू आफ्नो नोट कपीमा टिपोट गर्नुहुनेछ। सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, अब यता एकैछिन यता ध्यान दिउँ है त। शब्द भण्डार। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, व्याकरणभित्र प्रवेश गर्दै गर्दा हामी सबैभन्दा पहिले शब्द भण्डारतिर जाँदैछौँ। शब्द भण्डारभित्र प्रवेश गर्नुभन्दा पहिले सबैभन्दा पहिले त हामीले शब्द भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो, हैन त विद्यार्थी भाइ बहिनीहरू? शब्द भनेको कुरा, शब्दको अर्थ नबुझिकन शब्द भण्डारभित्र प्रवेश गर्नुको औचित्य छैन। त्यसैले सबैभन्दा पहिले शब्द भनेको के हो त? अक्षर अक्षर मिलेर शब्द बन्छ, हैन त विद्यार्थी भाइ बहिनीहरू? अक्षर अक्षर मिलेर शब्द बन्छ। शब्दले कुनै न कुनै अर्थ दिनुपर्छ अनि मात्र त्यो शब्द बन्छ। तर अक्षरहरू मिल्दैमा मात्र शब्द बन्दैन विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् है, जस्तै यता हेर्नुहोस् त, ल यता हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ तीनटा शब्द छ, यहाँ पनि तीनटा शब्द छ। तर हेर्नुहोस् है,
अक्षरहरूको समूह छ यहाँ। यहाँ 2टा अक्षर छ, यहाँ 3टा अक्षर छ, यहाँ 4वटा अक्षर छ। अनि यतापट्टिको समूहमा हेर्नुहोस् त 1 2 3 4 5 6 7वटा अक्षरको समूह छ। यहाँ 2टा अक्षरको समूह छ, यहाँ 2टा अक्षरको समूह छ। तर हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यो शब्दले राम भनेको कुनै पनि व्यक्तिको नाम हो, होइन त विद्यार्थी भाइ बहिनीहरू? किताब भनेको यहाँहरूले लिनुभएको पुस्तक हो, किताब हो जुन यहाँहरूको अगाडि राख्नु भएको छ, होइन त? त्यसै गरी विद्यालय, विद्यालय भनेको हामीले शिक्षा आर्जन गर्ने ठाउँ हो, हामीले पढ्ने घर हो विद्यालय भनेको यी 3टै शब्दले छुट्टा छुट्टै अर्थ दिएको छ, होइन त? तर यता हेर्नुहोस् त, क ल प क म त ल भनेको के हो? के बुझ्न सक्नुभयो? यसले यो शब्दले के भनेको बुझ्न सक्नुभयो? तर अक्षरहरूको समूह त छ नि यहाँ पनि, होइन त? हो, अक्षरहरूको समूह त छ नि, तर त्यसले कुनै अर्थ दिएको छैन। त्यस्तै गरी ङ च के भने हो ङ च भनेको? प म के भने हो प म भनेको? के अर्थ बुझ्नुभयो? बुझ्न सक्नु भएन। अब यो अक्षरको समूह भए पनि, होइन त? अक्षरको समूह त छ यहाँ पनि, तर अक्षरको समूह भइकन पनि त्यसले कुनै पनि अर्थ बुझाएको छैन। तर यतापट्टिको हेर्नुहोस् त, यो अक्षरको समूह भएको यो शब्दहरूले अर्थ बुझाएको छ। यसरी अब के रहेछ त शब्द भनेको बुझ्नुहोस्। अब यतापट्टिको जति यो शब्द हो, यतापट्टिको शब्द होइन। बुझ्नुभयो नि? यसले शब्द भनिन्न, तर यसलाई चाहिँ शब्द भनिन्छ। फेरि किन होला? अक्षरको समूह छ, तर अर्थ दिएको छैन यतापट्टिकोले। यो निरर्थक शब्द समूह भन्छ यसलाई। यो निरर्थक भयो, यो सार्थक भयो। यो निरर्थक भयो, यो सार्थक भयो। हो, त्यही सार्थक शब्द समूह नै बल्ल शब्द हो। यतापट्टिको यो शब्द होइन। सार्थक भनेको अर्थ दिने खालको, निरर्थक भनेको अर्थ नदिने खालको। अर्थ दिएन भने त्यो अक्षरको समूह भए पनि शब्द बन्दैन विद्यार्थी भाइ बहिनीहरू। बुझ्नुभयो नि? जुन अक्षरको समूह हुन्छ तर केही पनि अर्थ दिन्न पनि त्यसलाई शब्द नबन्ने, है त? जसले अक्षरको समूह भइकन कुनै न कुनै विषयवस्तुलाई अर्थ दिएको हुन्छ, केहीको बारेमा बताएको हुन्छ, केही बुझाएको हुन्छ, त्यो मात्रै शब्द भयो, है त? अब यहाँहरूले बुझ्नुभयो शब्द भनेको के रहेछ? ल ल भन्नुहोस्। हो, अक्षरहरूको समूह जसले अर्थ दिन्छ। सार्थक अक्षरहरूको समूह, सार्थक शब्दहरूको समूह, यो मात्रै शब्द भयो, तर यो शब्द बनेन, है त? शब्द हुनको लागि के हुनु पर्ने छ? अर्थ आवश्यक छ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् है, अर्थ भए मात्रै त्यो शब्द बन्छ। अर्थ भएकोलाई मात्रै शब्द भनिन्छ, अर्थ नभएकोलाई शब्द भनिँदैन, है त? सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, अब यो स्लाइडमा हेर्नुहोस् है त। ल, शब्द भण्डार के रहेछ? सबैभन्दा सानो अर्थयुक्त एकाइलाई शब्द भनिन्छ। के रहेछ? सबैभन्दा सानो अर्थयुक्त एकाइलाई शब्द भनिन्छ। शब्दले कुनै न कुनै अर्थ दिएको हुनुपर्छ। हो विद्यार्थी भाइ बहिनीहरू, शब्दले कुनै न कुनै अर्थ दिएको हुनुपर्छ। अर्थ दियो भने मात्र त्यो शब्द हुन्छ, है? वर्ण वा अक्षरहरूको मेल हुँदा मात्र शब्द बन्दैन। बुझ्नुभयो त? अघि नै हामी शब्द समूहमा, पल्लो शब्द समूहमा वर्ण अथवा अक्षरहरूको समूह त थियो नि, तर शब्द बनेको थियो? बनेन नि त, होइन? अब यसले एउटा निश्चित अर्थ पनि दिनुपर्छ, होइन त? त्यसकारण शब्द भनेको भाषाको त्यो एकाइ हो जसमा अक्षर वा अक्षरहरूको सार्थक समूह हुन्छ, अर्थ दिने खालको समूह हुन्छ र खास अर्थ समेत हुन्छ।
विद्यार्थी भाइ बहिनीहरू, शब्द हुनको लागि के हुनुपर्ने रहेछ? अर्थ हुनुपर्ने रहेछ। सार्थक शब्दहरूको समूह हुनुपर्ने, सार्थक अक्षरहरूको समूह हुनुपर्ने रहेछ, होइन त? जस्तै कलम, किताब, घर, यी चाहिँ शब्दहरू भए। सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, अब शब्दले दिने विभिन्न अर्थका आधारमा शब्दहरूलाई पर्यायवाची, विपरीतार्थी, श्रुति समभिन्नार्थक, अनेकार्थी आदि विविध प्रकारमा वर्गीकरण गर्न सकिन्छ, होइन त विद्यार्थी भाइ बहिनीहरू? अब हेरौँ है, केमा रहेछ? पर्यायवाची, विपरीतार्थी, श्रुति समभिन्नार्थक, अनेकार्थी आदि विविध प्रकारमा वर्गीकरण गर्न सकिन्छ। प्यारा प्यारा भाइ बहिनीहरू, अब एकैछिन यता ध्यान दिऊ है त। पर्यायवाची शब्द, विपरीतार्थी शब्द, श्रुति समभिन्नार्थक शब्द, अनेकार्थी शब्द। यी लगायत यति मात्र नभएर अरू विविध प्रकारहरू पनि छन् है विद्यार्थी भाइ बहिनीहरू, तर हामीलाई अहिले आवश्यक पर्ने कुरा यति भएको कारणले मैले यति मात्र लेखेको छु। ल, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शब्दका प्रकार अन्तर्गत यी पर्यायवाची शब्द, विपरीतार्थी शब्द, श्रुति समभिन्नार्थी शब्द, अनेकार्थी शब्द, यस्तै लगायत अरू विविध प्रकारका पनि छन्, यी हामीहरूले पढ्नेछौँ। प्यारा प्यारा भाइ बहिनीहरू, अब हामी यी चारवटा शब्दका प्रकारहरू, पर्यायवाची शब्द, विपरीतार्थी शब्द, श्रुति समभिन्नार्थी शब्द, अनेकार्थी शब्द, यी चारवटा मध्ये आज हामी सबैभन्दा पहिले पर्यायवाची शब्दको बारेमा जानकारी लिगौँ है त। अब म यी तीनवटालाई यसरी एकैछिनको लागि मेटेर यो मात्रै राख्न चाहन्छु। ल विद्यार्थी भाइ बहिनीहरू, अब सबैभन्दा पहिले हामी के पढ्दैछौँ? पर्यायवाची शब्द। के हो त पर्यायवाची शब्द भनेको? कस्तो शब्दलाई पर्यायवाची शब्द भनिन्छ त? यहाँहरूले ध्यान दिनुहोस् है। आवश्यक परेको कुराहरू आफ्नो कपीमा टिप्पणी पनि गर्दै जानुहोला है त विद्यार्थी भाइ बहिनीहरू। ल, यसमा अब यो चित्र हेर्नुहोस् है, यो तस्बिर हेर्नुहोस् है। के देख्नुभयो यहाँ बीचमा? सूर्य, होइन त विद्यार्थी भाइ बहिनीहरू? के देख्नुभयो? सूर्य। सूर्य, सूर्यलाई यहाँ के भनिएको छ? यो पढ्नुहोस् त ल। घाम। यहाँ के भनिएको छ? यो पनि पढ्नुहोस् त। दिवाकर। यहाँ के भनिएको छ? रवि। ल हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यसैबाट बुझ्नुहोस् है। एउटा सूर्य छ, सूर्यलाई के भनियो? घाम भनेको पनि सूर्य हो, बुझ्नुभयो नि? घाम भनेको पनि सूर्य हो, दिवाकर भनेको पनि सूर्य हो, अनि रवि भनेको पनि सूर्य हो। हेर्नुहोस् त, एउटा सूर्यलाई कतिवटा नामले चिनिँदो रहेछ, होइन त? अब एउटै सूर्यलाई घाम, रवि, दिवाकर आदि यी तीनटै नामहरूले चिनाउँछ। के भयो त? अर्थ एउटै भयो, उही सूर्य भन्ने छ, तर अर्थ एउटै भयो भने के छ? शब्द चाहिँ फरक छ। देख्नुभयो नि? यी घाम भनेको फरक छ, रवि भनेको फरक छ, दिवाकर भनेको फरक छ। शब्दहरू त फरक फरक छ नि, तर सबै शब्दले दिने अर्थ एउटै छ। के रहेछ पर्यायवाची शब्द भनेको? अब अनुमान गर्नुहोस् त ल। के रहेछ? अर्थ एउटै, शब्द फरक। देख्नुभयो? अर्थ एउटै, शब्द फरक। सूर्यको पर्यायवाची शब्द के हुने भयो? घाम हुने भयो, रवि हुने भयो, दिवाकर हुने भयो।
फेरि घामको पर्यायवाची शब्द के हुने भयो? सूर्य पनि हुने भयो, रवि पनि हुने भयो, दिवाकर पनि हुने भयो। त्यसै गरी दिवाकर शब्दको पर्यायवाची शब्द के हुने भयो? घाम पनि हुने भयो, सूर्य पनि हुने भयो, रवि पनि हुने भयो। यी चारवटै शब्दहरू एक अर्काका पर्यायवाची शब्द हुन्। विद्यार्थी भाइ बहिनीहरू, यी चारवटै शब्दहरू एक अर्काका पर्यायवाची शब्द हुन्। अब भन्नुहोस् त, के बुझ्नुभयो पर्यायवाची शब्द भनेको? अर्थ एउटै छ, शब्द फरक छ। उस्तै अर्थ दिने फरक फरक शब्द नै पर्यायवाची शब्द होइन त विद्यार्थी भाइ बहिनीहरू? अब पर्यायवाची शब्दको परिभाषा यहाँहरू आफै बनाउन सक्नुहुनेछ। अब यसको लागि अझै अर्को एउटा तस्बिर हेरौँ है त। ल हेर्नुहोस् त, तस्बिरमा के देख्नुभयो? आमा, माता, मुमा, जननी। ल पढ्नुहोस् त यहाँले एकपटक। आमा, माता, मसित सँगसँगै है, मुमा, जननी। सबै यी चारवटै शब्दले कसलाई बुझाएको छ? आमालाई बुझाएको छ, अथवा मातालाई बुझाएको छ, अथवा जननीलाई बुझाएको छ, अथवा मुमालाई बुझाएको छ। यी चारवटै शब्दले एउटै आमालाई बुझाएको छ। हो, हामी कसैले आमा भन्छौँ, कसैले माता भन्छौँ, कसैले मुमा भन्छौँ, कसैले जननी भन्छौँ, होइन त? माता भने पनि, आमा भने पनि, मुमा भने पनि, जननी भने पनि उही आमा हो। एउटा आमालाई बुझाउनको लागि प्रयोग गरिने शब्दहरू फरक फरक छन्। यिनै फरक शब्दहरू नै पर्यायवाची शब्द हुन्। बुझ्नुभयो त? ल हेर्नुहोस् है, आमा शब्दको पर्यायवाची के हुन सक्यो? जननी पनि हुन सक्यो। आमा शब्दको पर्यायवाची शब्द मुमा पनि हुन सक्यो, त्यसै गरी माता पनि हुन सक्यो। अब फेरि माताको पर्यायवाची शब्द आमा, जननी, मुमा तिनटै हुन सक्यो। भनी यी शब्दहरू पर्यायवाची शब्द हुन्। यस्ता शब्दहरू पर्यायवाची शब्द हुन् जसले, हेर्नुहोस् है, उस्तै अर्थ दिन्छ अथवा उही अर्थ दिन्छ, तर शब्द फरक हुन्छ। हो, त्यस्ता फरक शब्दहरू नै पर्यायवाची शब्द हुन्। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले बुझिसक्नु भएको छ। तस्बिरबाट धेरै कुरा बुझिसक्नु भएको छ, होइन त? के रहेछ अब पर्यायवाची शब्द भनेको? ल भन्नुहोस्। हो, शब्द एउटै, अर्थ एउटै, होइन? अर्थ एउटै तर शब्द फरक। यी फरक फरक शब्दहरू नै पर्यायवाची शब्द हुन्। सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, अब यसलाई अझ विस्तृत रूपमा बुझ्नको लागि अर्को स्लाइड हेरौँ है त। ल अब यहाँ ध्यान दिनुहोस् त, एकपटक यहाँ पढ्नुहोस्। ल यो के लेखेको छ? पर्यायवाची शब्द। अब यहाँबाट मसित सँगसँगै पढौँ है। उस्तै वा उही अर्थ दिने फरक फरक शब्दलाई पर्यायवाची शब्द भनिन्छ, होइन त विद्यार्थी भाइ बहिनीहरू? उस्तै वा उही अर्थ दिने फरक फरक शब्दलाई पर्यायवाची शब्द भनिन्छ। उस्तै अर्थ दिन्छ अथवा उही अर्थ दिन्छ, तर शब्द फरक फरक छ है। ती फरक फरक शब्दलाई नै पर्यायवाची शब्द भनिन्छ। कुनै पनि भाषामा उस्तै वा समान अर्थ दिने धेरै शब्दहरू हुन्छन्, होइन त विद्यार्थी भाइ बहिनीहरू? सबै भाषामा हुन्छन्, धेरै शब्दहरू हुन्छन्। उही कुरालाई बुझाउनको लागि, एउटै अर्थ दिनको लागि प्रयोग गरिने शब्दहरू फरक फरक हुने धेरै भाषाहरूमा हुन्छन्। कुनै पनि भाषामा उस्तै वा समान अर्थ दिने धेरै शब्दहरू हुन्छन्। तिनै समान अर्थ व्यक्त गर्ने शब्दहरू नै पर्यायवाची शब्द हुन्। विद्यार्थी भाइ बहिनीहरू, तिनै समान अर्थ व्यक्त गर्ने, होइन त? अघि माता भने पनि, आमा भने पनि, जननी भने पनि, मुमा भने पनि अर्थ एउटै आयो, त समान अर्थ व्यक्त गर्नलाई फरक शब्द आयो, होइन त? ती फरक शब्दहरू नै पर्यायवाची शब्द हुन्। जस्तै यहाँ हेर्नुहोस् है, घरलाई हामी कसैले गृह भन्छौँ, कसैले आवास भन्छौँ, कसैले महल भन्छौँ, र कसैले दरबार भन्छौँ। आखिरमा गृह भने पनि, आवास भने पनि, महल भने पनि, दरबार भने पनि आखिर उही के हो त? एउटै घर हो विद्यार्थी भाइ बहिनीहरू, होइन त? त्यसकारण घरको पर्यायवाची शब्द गृह, आवास, महल, दरबार हुने भयो। त्यसै गरी दरबारको पर्यायवाची शब्द महल, आवास,
गृह, घर हुने भयो। यी सबै शब्दहरू एक आपसमा पर्यायवाची शब्द हुन्। यी सबै शब्दले, यी 5 वटै शब्दले बुझाउने अर्थ एउटै छ। त्यसकारण यी शब्दहरू एक आपसमा पर्यायवाची शब्द हुन्। घरको पर्यायवाची शब्द गृह, आवास, महल, दरबार हुन सक्यो। गृहको पर्यायवाची शब्द घर, आवास, महल, दरबार हुन सक्यो। आवासको पर्यायवाची शब्द घर, गृह, महल, दरबार हुन सक्यो। हैन त विद्यार्थी भाइ बहिनीहरू? अब अर्को उदाहरण हेरौँ त। पृथ्वी। पृथ्वीलाई के भन्न सकिन्छ? भूमि, धरा, धरती, धरणी। ल हेर्नुहोस् त फेरि। भूमि, धरा, धरती, धरणी। यी 4 वटै शब्दले उही पृथ्वीलाई बुझाएको छ। त्यसकारण पृथ्वी शब्दको पर्यायवाची शब्द के हुने भयो? भूमि हुने भयो, धरा हुने भयो, धरती हुने भयो, धरणी हुने भयो। हैन त? ल अब यसै गरी हेर्नुहोस् त अर्को समय। समयको पर्यायवाची शब्द काल, बेला, घडी, मौका हुने भयो। समयको पर्यायवाची शब्द काल भने पनि समय हो, बेला भनेको पनि समय हो, घडी भनेको पनि समय हो, मौका भनेको पनि समय हो। यी सबै शब्दले उही समयलाई बुझाएका छन्। त्यसकारण समय शब्दको पर्यायवाची शब्द यी सबै 4 वटै शब्दहरू हुने भयो। काल, बेला, घडी, मौका समयको पर्यायवाची शब्द हुने भयो। हैन त? विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूले पर्यायवाची शब्दको बारेमा जानकारी लिइसक्नु भएको छ। के रहेछ त पर्यायवाची शब्द भनेको? उस्तै वा उही अर्थ दिने फरक फरक शब्दहरू नै पर्यायवाची शब्द हुन्। जानिसक्नु भयो यहाँहरूले। त्यसकारण अब म यहाँलाई एउटा कक्षा कार्य गराउँदैछु है त। ध्यान दिनुहोस् है। कपी र कलम साथमा लिएर बस्नु भएको छ। अब मैले भनेका केही कुराहरू टिपोट गर्नुहोस् है। ल अब कक्षा कार्य हेर्नुहोस् त। तलको अनुच्छेद पढी सोही अनुच्छेदबाटै तल दिएका शब्दको एक एकवटा पर्यायवाची शब्द खोजेर लेख्नुहोस्। पर्यायवाची शब्द खोजेर लेख्नुहोस्। यो अनुच्छेद पढ्नुहोस्, त्यसबाट पर्यायवाची शब्द खोज्नुहोस् है। मेरी आमा। ल मसित सँगसँगै भन्नुहोस्। मेरी आमा असाध्यै राम्री हुनुहुन्छ। माताले मलाई धेरै प्यार गर्नुहुन्छ। म पुस्तक पढेर बस्छु। किताबले धेरै ज्ञान दिन्छ। मेरा पिताले विदेशबाट मलाई माया गरेर पत्र लेख्नुहुन्छ। म त्यो चिठी पढेर खुसी हुन्छु। मेरो बाबा सुन्दर हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो अनुच्छेद हेरिहाल्नुभयो हैन? मैले यही अनुच्छेदबाट यी शब्दहरू टिप्पण गरेको छु। अब यी शब्दहरूको पर्यायवाची शब्द यहाँहरूले अनुच्छेदबाट खोजेर मलाई देखाउनु पर्ने हुन्छ है त। ल अब कुन कुन शब्द खोज्ने टिप्नुहोस् है। कपीमा टिप्पण गर्नुहोस् है, लेख्नुहोस् है। ल लेख्नुहोस् त। असाध्यै, आमा, पुस्तक, पिता, पत्र, सुन्दर, प्यार। लेखिसक्नुभयो? ल फेरि हेर्नुहोस् त एकपटक। असाध्यै, आमा, पुस्तक, पिता, पत्र, सुन्दर, प्यार। अब यी शब्दहरूको पर्यायवाची शब्द यही अनुच्छेदबाट खोजेर लेख्नुहोस् त। ल फटाफट लेख्नुहोस् है। मलाई विश्वास छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यी शब्दको पर्यायवाची शब्द यस अनुच्छेदबाट खोजेर लेखिसक्नु भएको छ। अब हेर्नुहोस् है, यहाँहरूले लेख्नु भएको उत्तर सही छ कि छैन भन्ने कुरा म यहाँ अर्को स्लाइडबाट देखाउँदैछु। ल हेर्नुहोस् त। पर्यायवाची शब्द असाध्यको
धेरै हो। यहाँहरूले लेख्नु भएको जवाब सही छ। ल अब आमाको के लेख्नुभयो? माता। गुड। यहाँहरूले लेख्नु भएको उत्तर ठिक छ। त्यसै गरी पुस्तकको किताब, पिताको बाबा, पत्रको चिठी, सुन्दरको राम्रो, प्यारको माया। सबै विद्यार्थी भाइ बहिनीहरूले लेख्नु भएको उत्तर सही छ। सही उत्तर दिनुभएको छ। अब यहाँहरूले पर्यायवाची शब्दको बारेमा जानिसक्नुभयो हैन त विद्यार्थी भाइ बहिनीहरू? ल सम्झिउँ त के रहेछ पर्यायवाची शब्द भनेको? उस्तै वा उही अर्थ दिने फरक फरक शब्दलाई पर्यायवाची शब्द भनिन्छ। अब यहाँनिर असाध्यैको पर्यायवाची शब्द धेरै, आमाको पर्यायवाची शब्द माता, पुस्तकको पर्यायवाची शब्द किताब, पिताको पर्यायवाची शब्द बाबा, पत्रको पर्यायवाची शब्द चिठी, सुन्दरको पर्यायवाची शब्द राम्रो, प्यारको पर्यायवाची शब्द माया। सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, पर्यायवाची शब्दको बारेमा यहाँहरूले जानिसक्नुभयो। अब म यहाँहरूलाई आजको अर्को दोस्रो नम्बरको विपरीतार्थिक शब्दतर्फ लाँदैछु है त। ल अब अघि हामीले लेखेका थियौं नि विपरीतार्थी शब्द। विपरीतार्थी शब्द ल हेर्नुहोस् है। अब विपरीतार्थी शब्द भनेको के रहेछ त? पर्यायवाची शब्दको बारेमा त हामीले जानिहाल्यौं हैन त विद्यार्थी भाइ बहिनीहरू? अब विपरीतार्थी हेर्नुहोस् है, यहाँ थोरै यो शब्दबाट पनि मैले थोरै जानकारी गराउँछु है। विपरीत भनेको के हो? विपरीत भनेको उल्टो हो। यो अर्थ विपरीत अर्थ उल्टो अर्थ। विपरीत अर्थ विपरीतार्थी भनेको छ यहाँनिर। अनि यो विपरीत भनेको उल्टो अर्थ हो। शीर्षकबाटै पनि विपरीत भनेको उल्टो हुन्छ भन्ने कुरा यहाँले बुझिसक्नुभयो हैन त? के रहेछ विपरीत भनेको? उल्टो। हेर्नुहोस् है, उल्टो भनेको के हो फेरि? कस्तो हो उल्टो भनेको फेरि? यसलाई स्पष्ट हुनको लागि म एउटा तस्बिर देखाउँछु। चित्रमा हेरौँ है। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त कस्तो रमाइलो चित्र छ। के देख्नुभयो चित्रमा? तस्बिरमा के देख्नुभयो? एकजना अग्लो मानिस, अर्को होचो मानिस हैन त विद्यार्थी भाइ बहिनीहरू? एकजना अग्लो मानिस देख्नु भएको छ। यहाँ यत्रो अग्लो मान्छे देख्नुभयो, अर्को होचो मान्छे देख्नुभयो। त्यसकारण अग्लोको विपरीतार्थी के हुने रहेछ? होचो। देख्नुभयो? यहाँ लेखिएको पनि छ अग्लो होचो। विपरीत भनेको उल्टो अर्थ बुझाउने, उल्टो जनाउने, अग्लोको होचो हैन त विद्यार्थी भाइ बहिनीहरू? देख्नुभयो तस्बिरमा अग्लोको विपरीतार्थी शब्द के हुने रहेछ? होचो। अब होचोको विपरीतार्थी के हुने भयो फेरि? अग्लो हो। विद्यार्थी भाइ बहिनीहरू यहाँहरूलाई म अझै अर्को तस्बिर देखाउँछु है। ल हेर्नुहोस् त कस्तो रमाइलो तस्बिर छ, कस्तो रमाइलो चित्र छ। मोटो मान्छे देख्नुभयो? यो मोटो मान्छे अनि यो दुब्लो मान्छे। मोटोको विपरीतार्थी शब्द के हुने रहेछ? जानिसक्नुभयो यहाँले? ल भन्नुहोस्। मोटोको उल्टो दुब्लो। अब दुब्लोको उल्टो फेरि मोटो हैन त विद्यार्थी भाइ बहिनीहरू? यहाँ लेखिएको पनि छ मोटो दुब्लो। मोटोको उल्टो अर्थ विपरीतार्थी अर्थ दुब्लो हुने भयो। विद्यार्थी भाइ बहिनीहरू के रहेछ अब विपरीत भनेको? विपरीत भनेको उल्टो रहेछ। अघि अग्लोको होचो भयो, अहिले मोटोको दुब्लो भयो। त्यसैगरी सानोको ठुलो। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, सानोको ठुलो, असलको खराब, राम्रोको नराम्रो, तलको माथि, दायाँको बायाँ, ओराको पर। यी शब्दहरू नै विपरीतार्थी शब्द हुन्। अब भन्नुहोस् त विपरीतार्थी शब्द भनेको के रहेछ? उल्टो अर्थ बुझाउने शब्द नै विपरीतार्थी शब्द हो। गुड।
यहाँले बुझिसक्नु भएको छ। उल्टो अर्थ बुझाउने शब्द नै विपरीतार्थ शब्द हो। प्यारा प्यारा भाइ बहिनीहरू, अब म यहाँलाई अर्को स्लाइड देखाउँदैछु जुन यहाँले आफ्नो कपीमा टिप्पण गर्न नबिर्सिनुहोस् है। ल अब हेर्नुहोस् त, विपरीतार्थी शब्द देख्नुभयो के भनेको छ यहाँ। विपरीतार्थी शब्द कुनै पनि शब्दको उल्टो अर्थ बुझाउने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि शब्दको उल्टो अर्थ बुझाउने शब्दलाई विपरीतार्थक शब्द भनिन्छ। मसित सँगसँगै पढ्नुहोस्। ल फेरि ल भन्नुहोस्। कुनै पनि शब्दको उल्टो अर्थ बुझाउने, होइन त, उल्टो अर्थ बुझाउने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। एउटाको उल्टो अर्को उदाहरण दिनुपर्दा हेर्नुहोस् है, जस्तै सानोको ठुलो, मोटोको दुब्लो भनेर उदाहरण दियो नि, त्यस्तै एउटाको उल्टो अर्को उदाहरण दिनुपर्दा अथवा भिन्नता देखाउनु पर्दा, ती दुईटामा फरक देखाउनु पर्दा विपरीतार्थक शब्दको प्रयोग गरिन्छ। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, बुझ्नुभयो? एउटाको उल्टो अर्को उदाहरण दिनुपर्दा अथवा भिन्नता देखाउनु पर्दा, जस्तै अगाडिको हामीले चित्रमा दुब्लोको मोटो देखाइयो, अग्लोको होचो देखाइयो। यही एउटाको उल्टो अर्को उदाहरण दियो, त्यो अवस्थामा विपरीतार्थ शब्दको प्रयोग गरियो। जस्तै यहाँ हेर्नुहोस् है, धनी, धनी भनेको सम्पन्नशाली, धेरै पैसा भएको मान्छे, होइन त? त्यसको विपरीतार्थ गरिब, पैसा नभएको मान्छे। धनीको विपरीतार्थ के भयो? गरिब। फेरि गरिबको विपरीतार्थ धनी पनि हुन्छ नि विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् है, धनीको विपरीतार्थ गरिब हुन्छ भने गरिबको विपरीतार्थ धनी पनि हुन्छ फेरि। यसमा नचुकिनुहोस् है। अब जीवनको मरण, होइन, जीवनको मरण, एक अनेक, अग्लो होचो, अमृत विष। अमृत भनेको मान्छेलाई जियाउने, अमृत भनेको मिठो कुरा, जसले जीवन दिन्छ अमृत हो, जसले मृत्यु दिन्छ त्यो विष हो। सरल जटिल, सरल भनेको सजिलो, जटिल भनेको अप्ठ्यारो अथवा गाह्रो। सजिलोको अप्ठ्यारो भयो, सरलको जटिल भयो। अमृतको विष, अग्लोको होचो, धनीको गरिब, जीवनको मरण, एकको अनेक। प्यारा प्यारा भाइ बहिनीहरू, यी सबै कुराहरू यहाँहरूले कपीमा टिप्पण गरिरहनु भएको छ। यसका साथै मैले भनेको कुरालाई सम्झिने प्रयास गर्नुभएको छ, होइन त? मलाई विश्वास छ यहाँहरूले मैले भनेका कुराहरू सबै सम्झिनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को स्लाइडतर्फ जाँदैछौँ है त। ल अब म यहाँहरूलाई एउटा कक्षा कार्य गराउन जाँदैछु। विपरीतार्थक शब्दको बारेमा यहाँहरूले बुझिसक्नु भएको छ, होइन त? ल अब यता हेर्नुहोस् है। तलको अनुच्छेद पढी दिएका शब्दहरूको एक एकवटा विपरीतार्थी शब्द लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो अनुच्छेद पढ्नुहोस् पहिला, अनि त्यसपछि यहाँ म शब्द दिएको छु, फेरि यी शब्दको विपरीतार्थक शब्द यहीँबाट खोजेर लेख्नुहोस् है। विपरीतार्थी भन्नु र विपरीतार्थक भन्नु फेरि एउटै हो है, कन्फ्युजन हो है विद्यार्थी भाइ बहिनीहरू, नचुकिनुहोस् है। त्यसलाई विपरीतार्थी शब्द पनि भनिन्छ, विपरीतार्थक शब्द पनि भनिन्छ। दुवै शब्द एउटै हो, दुई शब्दले दिने अर्थ एउटै हो। अब यहाँ हेर्नुहोस् त, ल मस्त सँगसँगै पढ्नुहोस्। ल मेरो साथी रमेश धेरै असल छ। ऊ म भन्दा अग्लो र मोटो पनि छ। हेर्नुहोस् है, उसले साँझको अँध्यारोमा पढ्न सक्दैन, त्यसैले चाँडै सुत्छ। तर बिहान उज्यालो भएपछि मात्र उठ्छ। उसलाई किताबको लामो कथा मनपर्छ, त्यसैले भित्र बसेर पढिरहन्छ। मसित सँगसँगै पढ्नु भएको छ नि। ल अरू साथीहरू चाहिँ कक्षा बाहिर पनि जाँदैन, थोरै बोल्छ। ऊ अरू जस्तो खराब पनि छैन। म भने निकै दुब्लो छु र ऊ भन्दा होचो पनि छु, त्यसैले मलाई
छोटो कपडा मनपर्छ। हेर्नुहोस् है, यो एउटा अनुच्छेद हो। यसबाट टिपिएका यी शब्दहरू, ल अब यी शब्दहरू हजुरहरूले लेख्नुहोस्। ल हजुरहरूले लेख्नुहोस् अनि पर्यायवाची शब्द खोजेर मलाई भन्नुहोस् है त। ल अब शब्दहरू लेख्नुहोस् त। ल फटाफट लेख्नुहोस्। धेरै, असल, अग्लो, मोटो, अँध्यारो, साँझ, सुत्नु, लामो। लेख्नुभयो? अझै एकपटक हेर्नुहोस् है। धेरै, असल, अग्लो, मोटो, अँध्यारो, साँझ, सुत्नु, लामो। ल अब यी शब्दको पर्यायवाची शब्द खोज्नुहोस् त। फटाफट खोजेर मलाई भनिहाल्नुहोस्। ल ल प्यारा प्यारा भाइ बहिनीहरू, यी शब्दहरूको विपरीतार्थी शब्द यहाँले खोजिसक्नु भएको छ, अनुच्छेदबाट हेरिसक्नु भएको छ अनि आफ्नो कपीमा टिप्पण गरिसक्नु भएको छ। अब यहाँहरूले लेख्नु भएको उत्तर सही छ कि छैन यता हेर्नुहोस् है। ल ल हेर्नुहोस् त यता। धेरैको विपरीतार्थक थोरै, असलको खराब, अग्लोको होचो, मोटोको दुब्लो, भित्रको बाहिर, अँध्यारोको उज्यालो, साँझको बिहान, सुत्नुको उठ्नु, लामोको छोटो। विद्यार्थी भाइ बहिनीहरू, यसको धेरैको विपरीतार्थक शब्द थोरै हुन्छ भने थोरैको विपरीतार्थक शब्द धेरै पनि हुन्छ। त्यसैगरी असलको विपरीतार्थक शब्द खराब हुन्छ भने खराबको विपरीतार्थक शब्द असल पनि हुन्छ है त। त्यसैगरी अग्लोको विपरीतार्थक होचो हुन्छ भने होचोको विपरीतार्थक अग्लो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यतापट्टिको यो लाइनको शब्दहरू जति सबैको विपरीतार्थी शब्द यतापट्टिका शब्दहरू हुन्छ भने यो लाइनका विपरीतार्थी शब्दको यी लाइनका शब्दको विपरीतार्थी शब्द फेरि यो लाइनको शब्दहरू पनि हुन्छ है। याद गर्नुहोस् है, एउटाको अर्को हुन्छ, अर्कोको हुन्छ। मोटोको दुब्लो हुन्छ, दुब्लोको मोटो हुन्छ। सानोको ठुलो हुन्छ, ठुलोको सानो हुन्छ। असलको खराब हुन्छ, खराबको असल हुन्छ। सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, यहाँहरूले सही जवाब लेख्नु भएको छ। यहाँहरूले विपरीतार्थी शब्दको बारेमा बुझिसक्नु भएको छ। अब समग्रमा ल हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको क्लासमा के पढ्यौं त? ल भन्नुहोस्। पर्यायवाची शब्द, विपरीतार्थी शब्द। त्यो भन्दा अगाडि के पढ्यौं? शब्द भनेको के हो भन्ने कुरा बुझ्यौं हैन त? शब्द भण्डार अन्तर्गत पहिला शब्द बुझ्यौं, त्यसपछि पर्यायवाची शब्द बुझ्यौं, त्यसपछि विपरीतार्थी शब्द बुझ्यौं। समग्रमा आजको क्लासमा के बुझ्नुभयो, के पढ्नुभयो? ल फेरि भन्नुहोस् त। शब्द अक्षरहरूको सार्थक अक्षरहरूको समूह नै शब्द हो भनेर शब्द बुझ्यौं हामीले। शब्दलाई चिन्यौं हामीले। अक्षरहरूको थुप्रो हुँदैमा शब्द हुँदैन। शब्द हुनका लागि निश्चित अर्थ दिएको हुनुपर्छ, त्यो नै शब्द हो भन्ने कुरा बुझ्यौं। त्यसपछि आएर पर्यायवाची शब्दमा आयौं। पर्यायवाची शब्द भनेको उस्तै वा उही अर्थ दिने फरक फरक शब्दलाई पर्यायवाची शब्द भनिन्छ। धेरै उदाहरणहरू हेर्यौं, हामीले यहाँ कक्षा कार्य पनि गर्यौं। यहाँहरूले बुझ्नुभयो मलाई विश्वास छ। त्यसैगरी आएर अर्को के हेर्यौं? विपरीतार्थी शब्द। उल्टो अर्थ बुझाउने शब्द नै विपरीतार्थी शब्द हो हैन त विद्यार्थी भाइ बहिनीहरू? उल्टो अर्थ बुझाउने शब्द नै विपरीतार्थी शब्द हो। तलको माथि, दायाँको बायाँ, वरको पर, सानोको ठुलो, असलको खराब, यी उदाहरणहरूबाट विपरीतार्थी शब्दको बारेमा पनि बुझ्यौं। सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब म यहाँहरूलाई आज घरमा गइसकेपछि गर्नुपर्ने एउटा गृह कार्य दिन्छु है त। ल अब आफ्नो कपीमा टिपोट गर्नुहोस् त। ल गृह कार्य लेख्नुहोस् त।
1 नम्बरमा तलका शब्दको पर्यायवाची शब्द लेख्नुहोस्। ल फटाफट लेख्नुहोस् है। आवाज, आँखा, धरती, बेला, गुरु, मान्छे। ल फेरि हेर्नुहोस्। आवाज, आँखा, धरती, बेला, गुरु, मान्छे। त्यसै गरी अर्को 2 नम्बरमा लेख्नुहोस् है। तलका शब्दको विपरीतार्थी शब्द लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यी शब्दहरूको विपरीतार्थी शब्द लेख्नुहोस् है। होचो, सरल, अँध्यारो, जन्म, रात, शत्रु। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त फेरि। होचो, सरल, अँध्यारो, जन्म, रात, शत्रु। क्रिया कार्य लेखिसक्नु भएको छ। सम्पूर्ण प्यारा प्यारा भाइ बहिनीहरू, यो क्रिया कार्य घरमा गइसकेपछि आफ्नो अभिभावकहरूसँग सोधेर अथवा आफैले खोजेर किताबहरू हेरेर पढेर यसको सही जवाब लेखेर भोलिको कक्षामा आउनुहुनेछ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज नेपाली विषयको यतिन्जेलको कक्षामा मसित सँगसँगै बसेर मेरो कुराहरू सुनेर मेरो कुराहरू बुझेर मलाई सँगसँगै साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि श्रीनगर टेलिभिजनबाट प्रसारण हुने पाठशाला कार्यक्रममा पुनः हामी भेट हुने बाचा गर्दै आजको लागि यो कक्षाबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रोङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो।